सबैमा नमस्कार। म लवन कुलुङको तर्फबाट र स्वागत गर्न चाहन्छु च्यानल एबिसिएलीमा। आज 12औं एपिसोड। अघिल्लो एपिसोडमा हामीले प्रोनाउन र यसका टाइप्सहरूको बारेमा अध्ययन गर्यौं। आज चाहिँ तिनै विभिन्न टाइप्सका प्रोनाउनहरूमध्ये पर्सनल प्रोनाउन र यसका केसहरूको बारेमा एक्जाम्पलसहित डिटेलमा अध्ययन गर्नेछौँ। पर्सनल प्रोनाउन हामीलाई थाहा छ, प्रोनाउन भन्नाले कुनै व्यक्तिको नाम, कुनै चिजको नाम वा कुनै ठाउँको नामको सट्टा प्रयोग गर्न मिल्ने वा सकिने शब्दलाई प्रोनाउन भनिन्छ। पर्सनल प्रोनाउन भनेको कुनै व्यक्ति वा वस्तुको नामको सट्टा प्रयोग गर्न सकिने शब्दलाई पर्सनल प्रोनाउन भनिन्छ। एक्जाम्पल, जोन इज अ लयर। जोन एउटा वकिल हो। ही इज भेरी अनेस्ट। ऊ ज्यादै इमान्दार छ। यहाँ पहिलो सेन्टेन्समा जोन व्यक्तिको नाम हो भने सेकेन्ड सेन्टेन्समा ही चाहिँ जोनलाई रिप्लेस गर्ने प्रोनाउन हो। यहाँ ही इज भेरी अनेस्ट भन्नाले हामी जोन इज भेरी अनेस्ट भन्ने बुझ्दछौँ। त्यसै गरी टिना इज अ लयर। टिना एउटी लयर हुन् भने सी इज भेरी स्मार्ट। उनी ज्यादै स्मार्ट छिन्। यहाँ फिमेल बुझाउने नाउन हो। त्यसकारण सेकेन्ड पार्टमा टिनाको सट्टा सी हामीले युज गरेको छौँ। फिमेल भएको कारणले सी इज भेरी स्मार्ट। उनी धेरै स्मार्ट छिन्। त्यसै गरी जोन एन्ड टिना आर कलिग्स। जोन र टिना सहकर्मी हुन्। दुईजना छन्, त्यसकारण जोन र टिनालाई सेकेन्ड सेन्टेन्समा देले रिप्लेस गरेको छ। दे वर्क टुगेदर। तिनीहरू सँगै काम गर्छन्। यहाँ नाउन जोन र टिनालाई सेकेन्ड सेन्टेन्समा देले रिप्लेस गरेको छ। सिमिलरली, आई हेभ अ पेट डग टेडी। मसँग एउटा पेट डग टेडी छ। एउटा कुकुरको प्रपर नाम हो। सेकेन्ड सेन्टेन्समा इट इज भेरी लभली। यो एकदमै राम्रो छ। यहाँ इटले टेडीलाई रिप्लेस गरेको छ। एउटा चिज, एउटा जनावरको नाम हो। त्यस कारणले सिङ्गल भएको कारणले इटले रिप्लेस गरेको छ। इट इज भेरी लभली भन्नाले टेडी इज भेरी लभली बराबरको अर्थ दिन्छ। त्यसै गरी दिस इज लवन खुलुङ। म आफूले आफूलाई बोल्दैछु। दिस इज लवन खुलुङ। आई एम एन इङ्ग्लिस ट्युटर। यहाँ पहिलो सेन्टेन्सको लवन खुलुङलाई सेकेन्ड सेन्टेन्समा आई प्रोनाउनले रिप्लेस गरेको छ। त्यसकारण पहिलो पार्ट जोन, टिना, टेडी र लवन खुलुङ नाउनहरू हुन् भने क्रमशः तिनीहरूलाई जोनलाई हीले, टिनालाई सीले, जोन एन्ड टिनालाई देले, टेडीलाई इटले र लवन खुलुङलाई आईले रिप्लेस गरेको छ। ही, सी, दे, इट, आई चाहिँ पर्सनल प्रोनाउनका इक्जाम्पलहरू हुन्। केस अर्थात् कारक। एउटा सिङ्गो वाक्यमा विभिन्न प्रकारका शब्दहरू मिलेर बसेका हुन्छन्। ती विभिन्न शब्दहरूमध्ये नाउन र प्रोनाउनले अरू शब्दहरूसँग देखाउने सम्बन्धलाई केस अर्थात् कारक भनिन्छ। इङ्ग्लिसमा 3 प्रकारका केस हुन्छन्। सब्जेक्टिभ केस कर्ताकारक, अब्जेक्टिभ केस कर्मकारक र पोसेसिभ केस सम्बन्धकारक। यसका साथै हामी रिफ्लेक्सिभ प्रोनाउनलाई पनि यसैको सिलसिलामा अध्ययन गर्नेछौँ। सब्जेक्टिभ केस कर्ताकारक। वाक्यमा नाउन वा प्रोनाउन कर्ता वा सब्जेक्टको रूपमा आएको हुन्छ भने त्यसलाई सब्जेक्टिभ केस अन्तर्गत राखिन्छ। अर्थात् कुनै पनि एउटा कम्प्लिट सेन्टेन्समा एउटा अवस्था वा एउटा काम भएको वा गरिएको हुन्छ र एक्टिभ भएर त्यो काम जसले गर्छ त्यो व्यक्ति वा वस्तुलाई सब्जेक्ट भनिन्छ। साधारणतया एक्टिभ भोइसमा सेन्टेन्स सब्जेक्टबाट सुरु भएको हुन्छ। अर्थात् बुझ्न सजिलोको लागि सेन्टेन्समा को, कसले र केले जस्ता क्वेसन्सहरूको एन्सर जे आउँछ त्यो सब्जेक्ट हुन्छ। फर इक्जाम्पल, हरि इज अ ड्राइभर। यहाँ एउटा अवस्था छ, ड्राइभर भएको अवस्था छ। हरि इज अ ड्राइभर। को ड्राइभर? हरि। हरि सब्जेक्ट हो। त्यस्तै गरी ही ड्राइभ्स अ ट्याक्सी। यहाँ ड्राइभ गर्ने काम भएको छ। कसले ड्राइभ गर्छ? ही चाहिँ सब्जेक्ट हो। त्यसै गरी आई एम स्पिकिङ। म बोल्दैछु। को बोल्दैछ? आई, म। आई सब्जेक्ट भयो।
त्यसै गरी यु आर लिसनिङ टु मी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ। मलाई कसले सुन्दैछ? यु, तपाईँले, यु सब्जेक्ट भयो। सब्जेक्टिभ केसलाई नोमिनेटिभ केस पनि भनिन्छ। अब्जेक्टिभ केस कर्मकारक, वाक्यमा नाउन वा प्रोनाउन कुनै क्रियाको कर्म वा अब्जेक्टको रूपमा आएको हुन्छ भने त्यस्तो नाउन वा प्रोनाउनलाई अब्जेक्टिभ केस भनिन्छ। साधारणतया इङ्ग्लिस सेन्टेन्समा मेन भर्बको पछाडि अब्जेक्ट आएको हुन्छ र कुनै पनि क्रिया गर्दाखेरि अब्जेक्टमाथि गरिन्छ। कुनै काम गर्नु पर्यो भने अब्जेक्टमाथि काम गरिन्छ। र अझ यसलाई स्पष्टसँग बुझ्नको लागि 3वटा क्वेसन, कसलाई, केलाई र के जस्ता क्वेसन गर्दाखेरि जे एन्सर आउँछ त्यो अब्जेक्ट हुन्छ। एक्जाम्पल, आई लाइक हरि, यहाँ मन पराउने काम भएको छ। कसलाई? म कसलाई मन पराउँछु? हरिलाई। कसलाई? हरिलाई। हरि अब्जेक्ट भयो। आई लभ हिम, म उसलाई मन पराउँछु। कसलाई? उसलाई। हिम अब्जेक्ट भयो। आई एम टिचिङ यु, म तपाईँलाई सिकाउँदैछु। कसलाई? यु, तपाईँलाई। अब्जेक्ट भयो। यु आर लिसनिङ टु मी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ। कसलाई? मलाई। मी अब्जेक्ट भयो। डु यु लाइक हर, के तपाईँ उनलाई मन पराउनुहुन्छ? कसलाई? हर, उनलाई। हर अब्जेक्ट भयो। डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्टको बारेमा अलिकति कुरा बुझौँ। यहाँ कसलाई, केलाई र के भन्दा जे एन्सर आउँछ त्यो सबै अब्जेक्ट हुन्छ। आई सेल बाई अ बुक, अ बुक। के किन्छु? के किन्नेछु? अ बुक। के भनेर क्वेसन गर्दाखेरि जे एन्सर आउँछ त्यो डाइरेक्ट अब्जेक्ट पर्दछ। आई सेल गिभ यु, म तिमीलाई दिनेछु। यहाँ यु अब्जेक्ट छ। कसलाई? कसलाई भनेर क्वेसन गर्दाखेरि जे एन्सर आउँछ त्यो इन्डाइरेक्ट अब्जेक्ट अन्तर्गत पर्दछ। यहाँनिर आई सेल गिभ यु, कसलाई? तिमीलाई। यु चाहिँ इन्डाइरेक्ट। अघि माथिल्लो सेन्टेन्समा के? अ बुक। के को एन्सरमा आउने चाहिँ डाइरेक्ट अब्जेक्ट हुन्छ। त्यसै गरी आई सेल गिभ यु द बुक, यहाँनिर यु कसलाई? डाइरेक्ट अब्जेक्ट भने द बुक। के? द बुक डाइरेक्ट अब्जेक्ट। यसरी इन्डाइरेक्ट अब्जेक्ट अगाडि र डाइरेक्ट अब्जेक्ट पछाडि गयो भने कुनै पनि प्रिपोजिसनहरू प्रयोग गर्नु पर्दैन। तर यसको ठिक अपोजिट, आई सेल गिभ द बुक, डाइरेक्ट अब्जेक्ट अगाडि एन्ड टु यु इन्डाइरेक्ट अब्जेक्ट पछाडि राख्यो भने चाहिँ बिचमा टु या फरले जोड्नुपर्ने हुन्छ। यसरी हामीले डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्टलाई पनि छुटाउनुपर्छ र डाइरेक्ट अब्जेक्ट अगाडि राख्यो भने बिचमा टु या फर युज गर्नुपर्छ भने इन्डाइरेक्ट अब्जेक्ट अगाडि र त्यसको पछाडि डाइरेक्ट अब्जेक्ट राख्यौँ भने हामीले कुनै पनि फर र टु जस्ता प्रिपोजिसनहरू लगाउनु पर्दैन। यो कुरालाई हामी पछाडि वर्ड अर्डर इन सेन्टेन्स भन्ने टपिकमा छलफल गर्नेछौँ। पोसेसिभ केस सम्बन्धकारक, वाक्यमा नाउन वा प्रोनाउनको कुनै वस्तुमाथि अधिकार जनाउँदछ भने त्यसलाई पोसेसिभ केस अन्तर्गत राख्दछौँ। भन्नाले कुनै नाउन वा प्रोनाउनको कुनै व्यक्ति वा वस्तुमाथिको अधिकार वा स्वामित्वलाई जनाउँदछ। यसलाई सजिलो गरी बुझ्नको लागि दुई खालको क्वेसन, कसको र के को भन्ने क्वेसनको आन्सर चाहिँ आउँछ त्यो पोसेसिभ केस अन्तर्गत पर्दछ। फर इक्जाम्पल, दिस इज माई पेन, यो मेरो पेन हो। कसको? माई, मेरो। त्यस कारणले यहाँ माई पोसेसिभ केस अन्तर्गत पर्दछ। भने दिस पेन इज माइन भनेको पनि सेम हो। माई मेरो, माइन मेरो, दुइटैले मेरो अर्थ दिन्छ। तर माई पेनमा चाहिँ पेनको अगाडि माई भएको कारणले माई पोसेसिभ केस त हुँदै हो भन्ने पेनलाई क्वालिफाई भएको कारणले गरेको कारणले गर्दाखेरि यसलाई एजेक्टिभको रूपमा पनि लिन सकिन्छ। यसलाई पछि अध्ययन गर्नेछौँ। दिस इज हिज अम्ब्रेला, यो उसको अम्ब्रेला हो। कसको? उसको। हिज पोसेसिभ केस। वेयर इज योर्स, तिम्रो चाहिँ खोइ। कसको? तिम्रो। योर्स पोसेसिभ केस। आई लाइक हर वाच,
मलाई उनको घडी मनपर्छ। कसको? उनको, हर, पोसेसिभ केस। टेडी इज वगिङ इट्स टेल। टेडीले यसको पुच्छर हल्लाउँदैछ। कसको? कसको पुच्छर? कसको? इट्स, यसको। सो इट्स पनि पोसेसिभ केस अन्तर्गत पर्दछ। डु यु नो देयर नेम्स? के तिमीलाई उनीहरूको नाम थाहा छ? कसको नाम? कसको? देयर, तिनीहरूको, पोसेसिभ केस। आई नो कमलाज एड्रेस। मलाई कमलाको एड्रेस थाहा छ। कसको? कमलाज, कमलाको। सो कमलाज पोसेसिभ केस अन्तर्गत पर्दछ। पोसेसिभ केसलाई हामी जेनिटिभ केस पनि भन्दछौँ। पर्सनल प्रोनाउन एन्ड केसेस। पर्सनल प्रोनाउन र यसका केसहरूलाई छोटकरीमा बुझ्नको लागि मैले एउटा टेबल प्रस्तुत गरेको छु। यसले समय पनि बचाउने छ भने कम्पेयर गरेर पनि हेर्न सकिन्छ। केसेस, यसमा फर्स्ट कोलममा मैले पर्सन दिएको छु, फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन, जुन अघिल्लो एपिसोडमा हामीले अध्ययन गरिसक्यौँ भने। अर्को कोलम सब्जेक्टिभ केसको कोलम, अब्जेक्टिभ केसको कोलम, पोसेसिभ केसको कोलमका साथै अन्तिम रिफ्लेक्सिभ प्रोनाउनलाई पनि यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु, जस अन्तर्गत फर्स्ट पर्सनमा आई र वी हुन्छ। पर्सन हामीले अलरेडी पढिसकेका छौँ। आई मिन्स म, अथवा सब्जेक्टिभ केसको मुनि ले लेखेको छ, प्लसले लेखेको छ, मैले। आईलाई म अर्थात् मैले भनेर बुझिदिनु होला। त्यसै गरी अब्जेक्टिभ केसमा मी मिन्स म प्लस लाई, मलाई। पोसेसिभ केसमा माई, मेरो, माइन, मेरो। त्यसै गरी रिफ्लेक्सिभ केसमा माइसेल्फ, म आफै अथवा म आफैले। त्यसै गरी फर्स्ट पर्सनको प्लुरल फर्ममा वी मिन्स हामी अर्थात् हामीले। अब्जेक्टिभ केसमा अस, हामी प्लस लाई, हामीलाई। पोसेसिभ केसमा आवर, हाम्रो, आवर्स, हाम्रो। त्यस्तै गरी रिफ्लेक्सिभ केसमा आवर सेल्भ्स, हामीहरू आफै अथवा हामीहरू आफैले। त्यसै गरी सेकेन्ड पर्सन अन्तर्गत यु मिन्स तिमी अर्थात् तिमी प्लस ले, तिमीले। अब्जेक्टिभ केसमा यु, तिमीलाई। पोसेसिभ केस योर, तिम्रो, योर्स, तिम्रो। रिफ्लेक्सिभ केसमा योर सेल्फ, सिङ्गुलरमा, तिमी आफै, प्लुरलमा योर सेल्भ्स, तिमीहरू आफै। त्यसै गरी थर्ड पर्सन हि, ऊ अथवा उसले, हिम, उसलाई। हिज, उसको, हिमसेल्फ, ऊ आफै। सी, उनी अर्थात् उनले। हर, उनलाई, हर, उनको, हर्स, उनको, हरसेल्फ, उनी आफै। इट, यो अथवा यसले। इट, यसलाई। इट्स, यसको। इटसेल्फ, यो आफै। थर्ड पर्सन प्लुरल दे, तिनीहरू अर्थात् तिनीहरूले। देम, तिनीहरूलाई। देयर, तिनीहरूको, देयर्स, तिनीहरूको। देमसेल्भ्स, तिनीहरू आफै। त्यसै गरी नाउन छ भने राम, राम भन्नाले राम अर्थात् रामले। अब्जेक्टिभ केसमा राम, रामलाई। पोसेसिभ केसमा राम एपोस्ट्रोफी एस, राम्स, रामको। त्यसै गरी रामको रिफ्लेक्सिभ प्रोनाउन हिमसेल्फ, ऊ आफै। यसरी चाहिँ हामी कम्पेरिटिभली यो चार्टमा यसरी हामी कम्पेयर गर्न सक्छौँ। तपाईँहरूलाई आवश्यक पर्छ भने यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। यहाँ यु भन्नाले त भन्ने अर्थ पनि बुझाउँछ, तिमी भन्ने अर्थ पनि बुझाउँछ, तपाईँ भन्ने अर्थ पनि बुझाउँछ, हजुर भन्ने अर्थ पनि बुझाउँछ। तर साधारणतया हामी यहाँ तिमी र तपाईँलाई यु भन्नाले तिमी र तपाईँ भनेर बुझ्नेछौँ।
त्यसै गरी हि भन्नाले ऊ र उहाँ अर्थात् उहाँ दुइटै बुझाउँदछ हिले। यो मस्कुलिन जेन्डर अन्तर्गत पर्दछ। भने सी फेमिनिन जेन्डर अन्तर्गत पर्दछ। सी मिन्स उनी अथवा आदरार्थी भावमा चाहिँ उहाँ अथवा उहाँ भन्ने हामी बुझ्दछौँ। भने नेक्स्ट च्याप्टरमा हामी नेक्स्ट एपिसोडमा हामी यी सब्जेक्टिभ केस, अब्जेक्टिभ केस, पोसेसिभ केस र रिफ्लेक्सिभ केसहरूको एक्जाम्पलसहित डिटेलमा अध्ययन गर्नेछौँ। टिल देन टेक केयर, गुड बाई।